हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै नयाँ खालको परिकार लिएर आएकी छु। आज भने म हजुरलाई पाकेको फर्सीबाट एकदमै स्वादिलो हलुवा बनाएर सेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ पाकेको फर्सी। मैले चाहिँ यहाँनिर आधी किलो पाकेको फर्सीलाई राम्रोसँग पखालेर यसको बोक्रा तासेर लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार यसको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। अब भने यो छिलेर काटेर तयार गरेको फर्सीलाई कोरेसोमा कोरेर तयार गर्ने। यो कोरेसोमा कोर्दाखेरि चाहिँ ठिक्कको भागबाट कोर्नु होला, जसबाट चाहिँ यो फर्सी यसरी मसिनो हुन्छ। यस्तो मसिनो भयो भने चाहिँ चाँडो पाकेर तयार हुन्छ हाम्रो हलुवा। मैले यहाँ सबै फर्सीलाई कोरेसोमा कोरेर तयार गरेँ। फर्सी यहाँ तयार छ। अब अरू चाहिने सामग्री हेरौँ। मैले यहाँ लिएकी छु 1 चम्चा घिउ। घिउसँगै मैले यहाँ 1 कप दुध लिएकी छु। यो दुधमा चाहिँ आधी तर छ, आधी चाहिँ दुध छ। हजुरहरूले यसरी दुधबाट निक्लेको बाक्लो तर हालेर बनाउनु भयो भने यो हलुवा अझ धेरै स्वादिलो बन्छ। त्यसैगरी मैले यहाँ लिएकी छु चिनी। फर्सी गुलियो हुने हुँदा चिनी आफ्नो स्वाद अनुसार धेरै या थोरै राख्नु होला। त्यसैगरी मैले यहाँनिर काजु र थोरै हाडे बदाम यसरी काटेर लिएकी छु। हजुरले आफ्नो मनपर्ने ड्राई फ्रुट राख्न सक्नुहुन्छ। अब भने यसलाई हामी पकाउन सुरु गरौँ। यसको लागि मैले एउटा प्यान बसाले। अब तातेको प्यानमा राखेँ घिउ। घिउलाई राम्रोसँग मेल्ट हुन दिने। घिउ राम्रोसँग मेल्ट भइसकेपछि अब यसमा अघि हामीले कोरेको फर्सीलाई हालिदिने। फर्सी हालेसँगै अब ग्यासको हिटलाई मिडियममा राखेर 1 मिनट जति चाहिँ यसलाई लगातार चलाउँदै पकाउनु पर्छ। 1 मिनट जति चाहिँ यसलाई हामीले चलाएर भुटिसकेपछि यो फर्सीलाई गलाउनको लागि र यसमा भएको पानी सुकाउनको लागि छोपिदिने र यसलाई लो टु मिडियम हिटमा राखेर 5 मिनट पाक्न दिने। आगोको हिट चाहिँ एकदम लो टु मिडियममा राख्नु होला, नत्र यो फर्सी डढ्न पनि सक्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ 5 मिनट भयो यसलाई पकाएको। फर्सी राम्रोसँग गलिसकेको छ र यसमा भएको पानी पनि सुकिसकेको छ। अब यसलाई जति सक्दो यसरी म्यास गरिदिने। सबै फर्सीलाई राम्रोसँग म्यास गरिसकेपछि अब भने फर्सी राम्रोसँग यहाँ गलिसकेको हुँदा यसमा हामीले राखिदिने चिनी। चिनीको ठाउँमा हजुरहरूले गुड पनि राख्न सक्नुहुन्छ। यदि धेरै गुलियो मन पर्दैन भने चिनी गुड नराखी पनि बनाउन सक्नुहुन्छ, किनभने पाकेको फर्सी आफैमा गुलियो हुन्छ। चिनी राखेर यसलाई मैले 1 मिनट जति राम्रोसँग चलाइदिएँ। अब भने यसमा मैले राखिदिएँ तर मिक्स भएको दुध। दुध राखेर यसमा मैले राखिदिएँ ड्राई फ्रुट पनि। काजु र बदाम राखेसँगै यो सबै सामग्रीलाई चलाएर राम्रोसँग मिक्स गरिदिने। यतिको चलाएर मिक्स गरिसकेपछि अब भने हामीले ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई बेला बेलामा चलाउँदै राम्रोसँग पाक्न दिने। र यसमा हालेको दुध जति सबै सुकेर सुरुमा हामीले जुन हालेको घिउ छ त्यो चाहिँ माथिबाट निक्लिन थालेर सुक्खा भएपछि चाहिँ यो हाम्रो हलुवा पाकेर तयार हुन्छ। त्यसैले हामीले यसलाई बीचबीचमा चलाउने, ग्यासको हिटलाई मिडियममा राख्ने, टाँसिन नदिनको लागि, डढ्न नदिनको लागि चेक गर्दै गर्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ मैले त्यसरी नै यसलाई बेला बेलामा चलाउँदै पकाएँ। अब भने यसको माथिबाट यसरी घिउ निक्लिन थालिसकेको छ। यसमा हालेको दुध पनि सबै पाकेर यहाँ सुक्खा भइसकेको छ। यसरी एकदमै छिट्टो, एकदमै स्वादिलो हाम्रो यो पाकेको फर्सीको हलुवा यहाँ बनेर तयार छ। हजुरले यसलाई तातो सर्भ गर्न सक्नुहुन्छ। सेलाएर खाँदा पनि यो मिठो हुन्छ। यसरी पाकेको फर्सीबाट बनेर तयार हुने यो हलुवा हजुरहरूले व्रतको बेलामा पनि बनाएर खान सक्नुहुन्छ। एकदमै छिट्टो अनि एकदमै मिठो बनेर तयार हुने आजको यो युनिक हलुवाको रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यस्तै युनिक अनि नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।